तेस्रो पर्सन म तेस्रो पर्सनको अलिकति कुरा जोड्न चाहन्छु यहाँ तेस्रो पर्सन भनेको हेर्नुस् हामी एउटा नेपाली हो नेपालीले सबैको सम्मान गर्नुपर्छ यो नेपालीको भावना हो मैले पनि सम्मान गर्छु जुन तेस्रो पर्सन छ नामै लिएर भन्छु त्यसमा कुनै दिक्कत छैन आयुषी जनता छ एलिज जमिलो छ हैन उहाँले राम्रो गर्नुहुन्छ राम्रो कन्टेन्ट ल्याउनुहुन्छ उहाँहरुको राम्रो फ्यान फलोइङ छ ठीक छ यार आफ्नो ठाउँमा छ तर कसैलाई पनि खियोदो खनेर कसैलाई माथि जाने मान्छेले रोक्ने प्रवृत्ति जुन छ अरु मान्छे लगाएर त्यसले गर्दाखेरि हाम्रो सिस्टर चाहिँ त्यसकै लै लैमा लागेर ग्रोथमा बसेर चाहिँ बाहिरी मान्छेलाई तान्ने अरु मान्छेसँग बसेर आफ्नो बुढोको खियोदो खन्ने आफ्नो घर बिगार्ने काम सबभन्दा मेन पुलिस आफ्नो घर बिगार्ने भनेको नै उले आफैले हो बोर्डमा बसेर कति भिडियो क्लिपहरू मैले प्रमाणको रूपमा पनि भोलि गएर यो चाहिन्छ है भन्ने हिसाबबाट चाहिँ मैले तपाईँको यहाँ सेभ गरेर राखेको छु कि हिजो बेलुको घटना हेर्नुहोस् तपाईँहरूले होइन जेबीले तपाईँको हिजो बेलुको के गरेको तपाईँहरूलाई थाहा चाहिँ छैन एलिया सिस्टरको डिबी लगाएको त्यो होली खेलेको डिबी लगाएको फोटो लगाएर चाहिँ पाकिस्तानीसँग म्याच खेलेर चाहिँ त्यसले त्यहाँबाट चाहिँ कस्तो कस्तो शब्दहरू युज गरिरहेको थियो कि यो कुरो तपाईँहरूले थाहा त्यो मैले पुरै रेकर्ड सहित राखेको छु तपाईँको डिपी ऊ त्यो पाकिस्तानको त्यो मान्छेदेखि लिएर उसलाई पाकिस्तानको त्यो मान्छेले चाहिँ तिमी तिम्रो फेस सो गर भन्दाखेरि उसले फेस सो गरेको थिएन कि मैले हिजो बेलुका यहाँ म अहिले म बाहिरबाट हो होइन म नेपालमा होइन म अहिले यता पोर्चुगलबाट हो मैले धेरै बेरसम्म त्यो मैले निगरानी गरेर हेऱ्यो हेऱ्यो होइन एक दुई घन्टा नै मैले तिनीहरूको डिस्कसिङ हेऱ्यो अहिले तपाईँको यहाँ एकजनाको मान्छे होइन कि यहाँ यहाँ लाखौँको मान्छे छ यहाँ लाखौँ मान्छेसँग ब्याटल खेलेर सकिन्छ र भने काश्मीर सिस्टरले यहाँ त्यो नभएको कुरा तपाईँहरूको त्यो जति पनि मान्छेहरू हुनुहुन्छ नि त्यो डराउनै पर्ने अवस्था छैन कुनै पनि हिसाबबाट होइन किनभनेदेखि एउटा माया गर्ने मान्छेले म आफ्नो माया गर्ने मान्छे मैले कसैले ट्याटु बनाउँछ भने कसैले यहाँ पुतला त्यो आफूले नराम्रो भएको मलाई राम्रो लाग्दैन मैले पुतला जगाएर हिँड्छु ल मलाई राम्रो लागेन भनेर होइन अनि त्यसपछि अबको यो जुन उसमा छ नि अब हाम्रो सुरेश सरले हाम्रो सुरेश सरले अब जुन मान्छेहरू हुनुहुन्छ अलरेडी केस तपाईँको दुई महिना अगाडि चाहिँ तपाईँको अदालतमा दर्ज भइसक्यो केस हो कि म मेरो श्रीमतीसँग खुसी छैन मैले चाहिँ उहाँबाट चाहिँ म छुटकारा पाउँ भनेर चाहिँ जुन किसिमको निवेदन पढिसकेको छ होइन अहिले तपाईँहरूको जो फ्यानको लागि चाहिँ मेरो एउटा के अरे यो महिला हिंसा भयो भन्ने हिसाबबाट चाहिँ जुन त्यो आगो त्यो मैले हिजो युट्युबमा हेरेर थाहा भयो डिसेम्बरसम्म मलाई त्यो आधिकारिक रूपमा मलाई थाहा छ नि त मैले जुन तपाईँहरूले भन्नुभएकै कुराको आधारमा चाहिँ मैले त्यो भनेको है त्यो महिला हिंसा भयो भन्ने कुरा आएको छ अरे होइन डिसेम्बर सर होइन त्यो आएको छ भन्ने कुरा आएको छ होइन अब सुरेश सरले त्यो कोही पनि जान्नु पर्दैन कि सुरेश सर अलिकति केही नम्रता भएर मेरो बुढीसँग मैले दुई महिना अगाडि नै यो कुराको छलफल भइसकेको छ मेरो बुढीसँग म खुसी छैन यो मेरो सबै फ्यान हो फ्यानले मलाई माया गरेको हो न त्यो फ्यानले कसैको प्रति कुनै पनि किसिमको अव्यवत्र व्यवहार गरेको छैन अहिलेसम्म मैले लाग्छ या त्यो तपाईँको जति पनि मान्छेहरूको नाम लिएको छ त्यो मान्छेहरूले कुनै पनि ब्रोडमा चढेर अस्मिताको विरुद्धमा बोलेको मैले देखेको छैन हेर्नुहोस् है जति पनि अस्मिता सिस्टरको ब्रोडमा मान्छेहरू कुरा गरेको छ त्यो सबै एलिया जमेलीकै मान्छे हो र आयुष जनताकै मान्छे हो यसमा कुनै डाउट छैन यसमा कुनै डाउट छैन यसमा अलियस फ्यामिलीभित्रको मान्छे कोही पनि छैन र अहिले पनि तपाईँको जति पनि यो अस्मिता सिस्टरले जुन ऊ गरेको छ यसमा पनि दुई चारजना मान्छेहरू छ जो चाहिँ एलिया सिस्टरलाई के अरे यो हाम्रो जुन सिस्टर छ लाइक त्यसलाई उचालेर चाहिँ यो केस हालै भन्ने मान्छेहरू पनि त्यहीको दुई चारजना मान्छेहरू होला होइन अब जमालीको भन्नुहोस् भन्नुहोस् त्यो जमालीकै मान्छे हो नि होइन अब हिजो त अस्तिको लाइफमा है अस्तिको लाइफमा मैले त्यो आयुषको म लाइफमा पुगेको थियो त्यसले चाहिँ त्यहाँ भनेको थियो कि कुनै पनि मान्छे अबदेखि कसैलाई पनि हेट गर्दैन हाम्रो जुन एलिया सिस्टरको नाम लिएर त्यो फोएन सोएनको नाम त्यो पनि नभन्ने कसैलाई पनि केही नभन्ने भनेर त्यो त्यतिखेर उसले एनाउन्स पनि गरेको थियो है अब त्यो गर्ने त्यो गरिसकेपछि त्यसको बावजुद पनि उसको फ्यानहरू त्यो पछाडि हट्दैन भनेदेखि त हामीले पनि त्यो एक्सन लिनुपर्ने कुरा हुन्छ हामी सबै पनि विभिन्न किसिमको सपोर्टहरू कट्ठा गरेर राखेको छ या छ महिनादेखि त्यतिकै निन्द्र फालेको छैन हामीले पनि यहाँ बसेर हामी हामीले हो हामीले
हामीले तपाईको गिफ्टिङ गर्न सक्दैन होला हाम्रो पारिवारिक कुराले गर्दा होला आर्थिक स्थितिले गर्दा होला तर मनदेखि सपोर्ट गरेर हामीले अहिले सम्म यत्रो तपाईको निन्द्र फालेर सपोर्ट गरेको त हामीले त्यतिखेर जान दिदैन नि त यार हाम्रो पनि मान्छे हो हामी पनि मान्छे हाम्रो पनि फिलिङ छ नि त हामीले पनि तपाईको यहाँ पुरै मोबाइल भरेर तपाईको सपोर्ट राखेको छ कोले कहाँ कहाँ के बोलेको छ के कमेन्ट गरेको छ भन्ने कुरा त हामीलाई थाहा छैन र भोलि गएर तपाईँको कसैले लु छोएर मात्रै देखाउँछ यो तपाईँको जति पनि नाम आएको छ मान्छेहरूको छोएर मात्रै देखाउनुहोस् न हामी आउँछु यार तपाईँको म धादिङको मान्छे हो म त्यहीँ गजुरीको मान्छे हो होइन मैले तपाईँको म कसैलाई यो नराम्रो हजुर म धादिङको हो मैले कसैलाई नराम्रो यताउति गर्ने कोसिस पहिले पनि कहिले पनि गर्दिनँ कि राम्रो हो यार नेपालको मान्छे हो उसले उनीहरूले गरेर खाएको छ यार आयुषले पनि हो गरेर खाएको छ गरेर खाओस् आफ्नो हिसाबबाट खाओस् कि कसैको खुट्टा तानेर अगाडि बनाउने जरुरत छैन तपाईँको आफ्नो घर घर बलियो बनाउनु हावाहुरीबाट नडराउनु भन्ने एउटा अर्थ छ नि आफ्नो घर चाहिँ तपाईँको माटोको घर बनाउने अनि सिमेन्टको घरसँग तुलना गरेर हुन्छ तपाईँको माटोको घर त तपाईँको पानी परेर हावाहुरीले उडाएर लिएर जान सक्छ कि तपाईँको घर बलियो घरको जग बलियो छैन भनेदेखि भूकम्पले घर भत्किन्छ कि यो भूकम्प आएको छ अस्मिता सिस्टरकोमा भूकम्प हो यो ठुलो भूकम्प उसले ठेक्न सक्दैन तपाईँको यो उसले उसको हातबाट गइसकेको छ अब यो तपाईँको 2072 सालको भूकम्प आएर धादिङको मेरो घर भत्किए जस्तै भइसकेको छ उसको त्यो मनमा तपाईँको अरू केही पनि होइन अब मैले माया गर्छु यार मैले तपाईँको मैले सपोर्ट गर्न पाउँदैन त्यो त्यो कुत्ता त्यो जेबीले हिजो बेलाको तपाईँको त्यो हाम्रो फिटमाया सिस्टरको तपाईँको फोटो राखेर चाहिँ गाली गर्दै थियो यार कहाँसम्मको त्यो नेटले दिन्छ यार त्यस्तो कुरो यार एउटा मान्छे सपोर्ट गर्न पाउँदैन आफ्नो मनदेखि सपोर्ट गर्न पाउँदैन आफ्नो आइडियललाई कहाँबाट आएको यिनीहरू कहाँसम्मको यो गाली गलत दिँदैछ यार फिटमेन्ट दिदीको फोटो राखेर त्यसको पनि मसँग मैले स्क्रिनसट गरेर राखेको छ यार फोटो त्यो तपाईँको उसको तपाईँको अहिलेको आइडी भनेको 0% के हो आइडी छ है 0% आइडी छ उसको त्यो अहिले नयाँ आइडी चाहिँ त्यो जेबीको त्यस्तो त्यस्तो हरकत गरेर हुन्छ त कहिले पनि यहाँ नेपाल समाज हो एउटा पहिले कस्तो राम्रो थियो हेर्नुहोस् आउने तपाईँको म्युजिक स्युजिक होइन गाना सुन्ने राम्रोसँग बस्ने एकअर्कामा माया प्रेम बढाउने सद्भाव हुने कति राम्रोसँग हामी तपाईँको गाना गीत सुन्थ्यो निन्द्र फाल्दाखेरि पनि हाम्रो तपाईँको कुनै टेन्सन थिएन कि अहिले त यहाँ निन्द्र पनि फाल्नु छ गाली पनि पाउनु छ आफ्नो आइडललाई त्यो दुनियाँभरको कुरा गाली गरेर बस्दाखेरि हाम्रो मन पनि दुख्छ नि त त्यहाँ गएर कमेन्ट गऱ्यो भने तपाईँको हे लो भेटेको सन्जना आयो भेटेको सन्जना आयो म्युट हानिदिन्छ ब्लक गरिदिन्छ होइन आफ्नो घरको बाउलाई कसैले गाली गरेको सुहाउँछ यति गरेर भन्नुहोस् ल मलाई अल्डेस्ट फ्यामिलीभित्रबाट कसैले कसैले तपाईँको एक दिन हुन्छ या दुई दिन हुन्छ सहने एउटा क्षमता पनि हुन्छ नि त त्यो तपाईँको एउटा लिमिटभन्दा क्रस गरेपछि धेरै गाह्रो हुन्छ है ठेक्नलाई होइन यो अलिकति धेरै भइसकेको छ आयुषले पनि यो कुरो म अहिले यो चेतावनी रूपमा त म अहिले पनि जाँदिनँ होइन मैले धेरै कुराहरू यहाँ तपाईँको ऊ गरेर बसेको छु होइन भोलि गएर तपाईँको नराम्रो हुने भनेको ऊ आफै होइन तपाईँको धेरै कुराहरू छ क्या यो भित्र अब भोलि साथीहरू ट्याप गर्नु है किनकि यहाँ गोबर स्वाटहरू आइसकेका छन् थाहा पाइसके मोनिटरहरू सिधै बोलाएको हान्नु है त्यस्तो छ जहाँ राम्रो सभ्य राम्रो कुराहरू हुन्छ त्यहाँ मान्छेहरूलाई पस्दैन जहाँ नराम्रो मुख छाडा बोल्ने फलानो ढिस्काना गर्ने त्यो ठाउँमा चाहिँ बढी मान्छेहरूको क्राउड र बढी मान्छेहरूले ऊ गरेको पनि मैले देख्छु कि अहिले हाम्रो लाल तामाङ सरले भनेको कुरा बमजम ब्रान्ड सर वेलकम छ है एकदम राम्रो कुरा हो उहाँले भनेको कुरा चाहिँ एकदम राम्रो हो बमजम ब्रान्ड सर माथि आउनु त्यही भएर चाहिँ धेरै कुराहरू छन् अब उसले हामीलाई उजुरी हाले तापनि हामी पनि डराएका छैनौँ सपुतहरू धेरै नै छ भोलि हामी पनि बोल्छौँ हामी पनि देखाउँछौँ अब मैले त जानै परेको खण्डमा पनि मैले त भनेछु अब हामी त एक त टाढा टाढा छौँ होइन एक त टाढा छौँ अब नै आउनै पर्छ भनेर भने भने पनि मैले त भनेछु पैसा पठाइदिएँ मलाई पैसा पठाए अनि म आउँछु भनेर भनेछु मैले होइन मैले मसँग पनि छन् बोलेका ती शब्दहरू प्रुफ मैले पनि राखेको छु हाम्रो लाल सरले राखे जस्तै हामीले त बरु कसैलाई यो त्यो भनेर कुनै पर्सनल व्यक्तिलाई
kiri ramla lama mati aunu mati aunu tu gari kosa aba heram aba aitabar sama aitabar somar sama kini ke unsa ane tisu sikio tha unsa ane फटा चोर पनि ओइ फटा पनि ओइ टिकटक लाई गन्दगी बनाउने पनि ओइ फेरि अनि उनीहरुले नि फेरि हामी हैन सबै इनहरु हो भनेर ब्लेम लाउँछ अनि उनीहरुको सबै कुरा सबूत छ हामी छैन तर अब हामीले त्यस्तो अहिले सम्म गरेको छैन त्यो न हुँदा फेरि चाहिँ अलिकति त्यो हुन्छ मान्छेले अब डाइरेक्ट फोन आए प्रशासनबाट फोन आउँदा अब कुरा गर्दा फेरि त्यो त पनि हेरम अब के छ त्यो पनि हामी पनि आतेको पनि छैन ड्रागन छैन है यो जति गरे पनि यो गोबर सरहरुले कहिले नि यो कुरा बुझ्दैन गोबर सर भनेको गोबर सर हो दिमाग खुस्केको पागलहरु उनीहरु नमस्ते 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 डिसेम्बर सर नमस्ते यिनीहरुले गर्ने नै त्यही हो फोटो उठाउने रिपोर्ट हान्ने हैन अनि उता गएर पुलिस सक्यो अनि के जान्ने छोरी मान्छे चलाएको छ त्यो पनि छोरी एउटा मर्दाको छोरा भए हुन्छ नि फेरि नामर्दासँग फेरि के भन्छ नामर्दासँग मिलेर मुझे केस चलाउनु गएको छ फेरि राम्रो लक्ष्य त छैन यिनीहरूको पनि भन्छ नि मान्छेले मर्दा र नामर्दा भन्छन् क्या र होइन नामर्दाको रूपमा स्याल जस्तो भएर केस हाल्न जाने अनि यता आएर रिपोर्ट हान्ने वाह भन्दै बस्ने तिमीहरू होइन सियालहरू ढोकामा हेलो हेलो नमस्कार नमस्कार लुकेर बस्नु नमस्कार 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 गाह्रो छ के यहाँ त कसैले कसैको काँचो बन्द गर्न पड्काउन खोजिरहेको छ तर त्यो काँचो बन्द राख्दै मान्छे किन बुझ्दैन क्या आउनु आउनु मैले थाहा पाइसकेँ यसै पनि यसै लाल लामा सर आउनु माथि अँ भाउ यिनीहरू सब स्याल हो क्या यो यो आयुष्य जनता भनेको सब स्याल हो यिनीहरू यो युज गरिरहेको छ के युज गर्ने मान्छे पनि युज भइरहेको छ क्या म एक मलाई मलाई दिक्क लाग्ने कुरो त त्यहाँनिर हो क्या यत्रो महिना भएपछि त यहाँ मान्छेले त मान्छे भएपछि बुझ्नु पर्दैन मलाई यो मान्छेले युज गरिरहेको छ यो मान्छे यो यिनीहरूको कुराको बाटोमा हिँड्यो भने मेरो पनि जिन्दगी बर्बाद छ भनेर सोध्नु पर्दैन ल ठिक छ अब उनीहरूसँग त वाफ मार होला भोलिको भविष्य चाहिँ के हुन्छ साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु कृपया हेर्नुहोला धन्यवाद